So, Media presents... इन्फो तौक, तौक शो। नमस्कार यहाँहरूलाई कार्यक्रममा स्वागत छ दर्शबिन हामी अर्को एउटा विशेष एपिसोडमा उपस्थित भएका छौँ अहिले पछिल्लो समयको कुरा हामी तपाईँ हामीले सबै देखेका छौँ भोगेका छौँ र सुनेका छौँ र खास गरी शिक्षा क्षेत्रको कुरा गर्ने हो भने अहिले पछिल्लो समयमा वैशाख बाह्र गते आएको भूकम्प तत्पश्चात शिक्षण संस्थामा परेको प्रभाव र अहिले पछिल्लो समयमा करिब करिब तिन महिना यता शिक्षण संस्थाहरू अहिले बन्दको अवस्थामा पुग्नु परेको र यसबाट विद्यार्थीहरूले एक वर्षको इन्टेक नै गुमाउनु पर्ने हो कि भन्ने कुरा पनि सुनिएको छ र शिक्षा मन्त्रीज्यूले भन्दै आउनु भएको छ हामी कुनै पनि हालतमा परीक्षा सार्दैनौँ तर त्यो कुनै पनि हालतमा उहाँले भनिरहे पनि स्टेक होल्डर्सले त्यसलाई कसरी लिएको छ यो जान्ने प्रयास गर्छौँ आजको कार्यक्रममा दसैँ हामीले कार्यक्रममा निम्त्याएका छौँ प्याप्सनका अध्यक्ष लक्ष्य बहादुर केसी यहाँलाई कार्यक्रममा स्वागत छ हजुर नमस्कार म पछिल्लो घटनाक्रमबाट यहाँको जोडौँ हिजो मात्रै यहाँहरू भारतीय राजदूतलाई भेट्नुभयो हामीले बालबालिकाको अधिकार हनन भयो र बालबालिकामा इन्डियन विरोधी भावना विकास हुन थाल्यो यसबारेमा सरकारलाई गम्भीर भारतीय सरकारलाई गम्भीर हुनुपर्छ भनेर हामीले मेमोरेन्डम बुझाएका छौँ हिजो अनि भारतीय राजदूतसँग तेल पनि माग्नुभयो हामीले तेल मागेनौँ ओके बाहिर त्यसरी आयो मिडियामा तेल माग्नु भएन तेल तेल माग्ने विषय होइन हामी यसरी हात झुकाउन जान्दैनौँ हामी जस्तो पढा लेखा सङ्घ संस्थाले हामीले बाल अधिकार एकात्तर लाख बाल बालिकाहरू पढ्नबाट वञ्चित हुने समय आइसक्यो अप्ठ्यारो परिरहेको छ परीक्षाहरू धकलिँदैछन् अप्ठ्यारोमा पुगेको अवस्था छ यो बाल अधिकार हनन हुनु भनेको अन्तर्राष्ट्रिय कानुनमा युएन चार्टरले भनेको उन्तिस र तिस नम्बरको ले दिएको बाल अधिकार पनि हनन भएको कुरा okay. चाहिँ हामीले जानकारी गरायौँ उहाँ गम्भीर छौँ भन्नुभएको छ र सरकारलाई समेत भारतीय सरकारलाई समेत जानकारी गराउँछु भन्नुभएको छ अब अहिले पछिल्लो समयमा लयन चौर लम्पसारवाद भन्ने एउटा शब्द एकदमै प्रचलित छ यहाँहरू लयन चौर जानुभयो अहिले सबै शक्ति केन्द्र लयन चौरले जे भन्यो त्यही हुन्छ देश पनि त्यसरी चल्छ भन्ने थियो यहाँहरूले विज्ञान जानकारी गराउन त्यहीँ जानुभयो होइन हामीले चाहिँ के हो भने सरकारसँग हामी विभिन्न चरणमा गइसक्यौँ हामीले विभिन्न तराई केन्द्रित दलहरूसँग हामी बसिसक्यौँ यहाँहरूको मिडिया मार्फत पनि हामीले जानकार गराइसकेका छौँ कि हामीले आफ्नो यो आफ्नो क्षेत्रलाई परेको असरको बारेमा पत्रकार भेट पनि गरिसक्यौँ र अहिले चाहिँ हामीले के सोच्यौँ भने नेपालभित्र रहेको कुटनीतिक आयोगमा भारत सरकारलाई जानकार चाहिँ जानकारी गराउनै पर्छ मोदी सरकारले जानकारी हुनैपर्छ कि यहाँका बालबालिकाहरूमा जुन किसिमको चाहिँ भारत विरोधी भावना विकास हुँदै गएको छ यसरी नै क्रमिक रूपमा गयो भने यसको जिम्मा कसले लिने भोलि भन्ने कुरा पनि यो यो ठाउँमा जानकारी पर्छ भन्ने हामीलाई लाग्यो र एकहत्तर लाख बालबालिकामा खेलवाड भइरहेछ अहिले होइन कसै ऊ एउटा भनाइ छ नि हात्तीले मुसोसँग खेल्दाखेरि मुसोसँग कति रमाइलो भएको भन्छ मुसो मर्द लागिरहेको हुन्छ होइन हात्तीलाई रमाइलो भइरहेछ यही यही खेल भइरहेछ यहाँ अब यहाँलाई यस्तो लाग्छ लक्ष्य सर यो यहाँहरूले गएर अनुरोध त गर्नुभयो त्यो एउटा सहरोध पनि होइन हामीले ओके अनुरोध भन्ने शब्द यसमा यहाँले नराखिदिनु होला यसरी नबुझिदिनु होला हामीले भन्न खोजेको के भने बाल अधिकार एकहत्तर लाख बालबालिकाले पढ्न पाउने अधिकार हनन हुँदैछ यसबारेमा भारत सरकार गम्भीर बनाइदिनुहोस् ध्यानकर्षण गर्नुभयो यहाँ गराएको भाषा ओके okay. अब अहिले राष्ट्रले प्रधानमन्त्रीले मन्त्रीज्यूहरूले सबैले अनुरोध गरिरहनु भएको छ त्यो अनुरोध पनि सुनेको छैन भारतले यसरी हेर्दाखेरि अब यहाँहरूको एउटा सङ्गठनले यहाँहरूले भन्नु सङ्गठनको दायित्व त होला तर त्यो चिजको सुनवाई होला भन्ने अपेक्षा कतिको गर्नुभएको छ होइन हामी हाम मलाई के विश्वास छ भने एउटा ठुलो पहरोलाई एकजना मान्छेले झ्याम्पल हान्दो रहेछ हरेक दिन एक दिरी एक झ्याम्पल हानेर फोर्न खोज्दो रहेछ अनि केही मानिसले त्यसलाई पागल भन्दा रहेछन् तर त्यो दस वर्ष बिस वर्ष उसका परिवार सबै मिल्दै एक दिरी एक झ्याम्पल हान्दै जाँदाखेरि कालान्तरमा त्यो पाहाड भत्क्यो र त्यो खेतीयोग्य जमिन बनाएको थियो त्यसकारण म त्यस कुरामा विश्वास गर्छु सयौँ चोटले फोरिन्छ ढुङ्गा प्रत्येक चोटको प्रहार बन सफल असफल यी दुई विकल्प सफलताको रहर बन भन्ने okay. मैले उक्ति पनि पढेको थिएँ okay. यहाँहरूको बिचमा आज सेयर गर्न चाहन्छु त्यही उक्तिको विश्वास राखेर र एउटा ठुलो देश त्यो त्यो देशले सबै कुरा जान्दछ मलाई लाग्दैन okay. त्यो जानेको भए बुझेको भए आज यसरी बालबालिकाले दुःख पाउनु पर्दैन थियो त्यस कारण अभिव्यक् पनि हुन सक्दो रहेछ तर अहिले यही भित्रका पार्टीहरूको उहाँहरूको विवेकशीलता नदेखेपछि बाहिर त प्ले गर्ने नै भयो नि होइन र होइन यसमा त के हो भने खेल त दुवैतिरबाट छ अब कतिले विवेक आफ्नो पुरा गर्नु भएको छैन कसैले चाहिँ आफ्नो दम्ब देखाइरहेको छ यो दम्बले गर्दा आज हाम्रा बालबालिकाहरू एउटा ठुलो एउटा हेर्नुहोस् एउटा व्यापारमा लाखौँ लाख अरब रुपियाँ घाटा भयो भने पनि केही समयपछि चलखेल के विकास गरेर पूर्ति गर्न सकिन्छ तर बालबालिकाले एक दिन पढ्न उसले गुमाउनु पर्यो भने उसले जीवनमा कहिले पनि त्यो पूर्ति गर्न सक्दैन एक्ज्याक्टली त्यसैले यो कुरालाई हामी गम्भीर भएर हाम्रो संस्थाले यो कुरा बोल्नुपर्छ जतिसुकै ठुलो राष्ट्रको व्यक्ति भए पनि आखिर छिमेकी असल छिमेकी नै सोच्नुपर्छ उहाँलाई असल छिमेकीकै रूपले हामीले एकचोटि भन्नुपर्छ भन्ने लागेर हामी गएको हो अर्को यहाँहरूले शिक्षा मन्त्रीज्यूलाई भेट्नुभयो हामीले शिक्षा के भन्नुभयो उहाँले शिक्षा मन्त्रीज्यू पनि गम्भीर हामीले पायौँ कि तपाईँहरूलाई कुनै पनि हालतमा थोरै भए पनि तेल चाहिँ पाउनुपर्छ विद्यालय चल्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ भन्ने उहाँ राख्नुभयो हामीले अझ त्यसमा थप गरिकन जबसम्म एउटा चाहिँ रेड क्रसका वा चाहिँ तपाईँको चाहिँ एम्बुलेन्स गाडीहरू चल्न सम्भव छ तेल एक थोपा भइन्जेल पनि विद्यालय ओसार पसार गर्ने गाडी किन्न आधा ट्याङ्की किन्न होस् पन्ध्र लिटर विद्यालयले पाउनुपर्छ र विद्यालय बन्द हुनु वातावरण सिर्जना गर्नु हुँदैन हामी बन्दको कल्पना पनि गर्न मिल्नु सक्दैनौँ किनभने तपाईँले भन्नुभयो यो भुइँचालोबाट पनि विद्यालयहरू करिब छब्बिस दिनको क्लास घुमाउनु पर्यो डेढ महिनामा छब्बिस दिन बराबरको एकाडेमिक क्लास हामीले गुमाएका छौँ दुई सय दस दिन उपस्थिति हुनुपर्ने र एक सय ब्यानब्बे दिन चाहिँ पठन पाठन हुनैपर्ने एसएलसी जानका लागि वा करिकुलम पुरा गर्नका लागि हाम्रो जुन करिकुलमले भनेको छ त्यो आधारका लागि हामी करिब करिब बिहान बेलुका पनि क्लास सञ्चालन गरेको अवस्था छ र तराईका स्कुलहरू पनि अब हामी खोल्नका लागि पहल गर्नुपर्छ त्यसमा पनि मन्त्रीस्तरीय सरकार र तराई केन्द्रित पार्टीहरूसँग पनि हामी अनुरोध गर्ने पक्षमा छौँ र कम्तीमा बालबालिको पढ्ने अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो सङ्गठनले त्यो भूमिका आज पनि मन्त्रीजीसँग भनेको छ र उहाँले पनि यसका लागि पनि आज वार्तामा पनि म जान्छु र म पनि यो विद्यालय विद्यार्थीले पढ्न पाउने अधिकारको बारेमा म पनि उहाँहरूसँग अनुरोध गर्छु कम्तीमा पठन पाठन नरोकौँ सबै द सबैका बालबालिका हुन् त्यही परीक्षा दिने हो होइन परीक्षा दिने मिति सर्दैन महिना पनि सर्दैन त्यसले गर्दाखेरि जुन मन्त्रीसँग यो पनि भन्यो कि फलानै दिन इक्जाम हुन्छ भन्ने नबोलिदिनुहोस् कम्तीमा छलफलमा जाउँ सकभर करिकुलमलाई राम्रोसँग पुरा गरौँ पढाइ पुरा भइसकेपछि परीक्षा लिन सकिन्छ यसका आधारहरूलाई छलफलबाट पर्छ पर अहिले नै मन्त्रीज्यूले यसरी ठोकुवा नगरिदिनुहोस् भन्ने अनुरोध पनि हामीले गऱ्यौँ अब उहाँले भन्नुभयो जस्तो एक सय बयानब्बे दिन कम्तीमा पढाइ हुनैपर्ने अवस्था अब यो सिचुएसन सल्भ भयो भने यहाँहरूले त्यसलाई मेन्टेन गर्न सक्नुहुन्छ त अहिले हामी काठमाडौँ उपत्यकामा चाहिँ सक्छौँ सा। राम्रै भइरहेछ किनभने यो दसैँ तिहारको बिचमा पेट्रोलियम पदार्थको इन्धनको कमीले केही विद्यालय बन्द भए दाउरा पनि रहेन त्यो बेला खुल्ने अवस्था थियो भुइँचालोले गरेको चाहिँ हामीले क्यालेन्डर बनाएका थियौँ तर यसलाई चाहिँ हामीले काठमाडौँमा चाहिँ बिहान बेलुका गरेर पनि हामी पुरा गर्न सक्छौँ जस्तो हामीले okay. विश्वास गरेका छौँ अहिले अर्को बाल मानसिकताको कुरा गरौँ यो बन्दको प्रभाव भइसकेपछि अहिले सबैले यहाँले अघि भारतीय राजदूतलाई पनि यहाँहरूले निवेदन गर्नुभयो त्यसमा अहिले बच्चाहरूको मानसिकता चाहिँ कस्तो देखिएको छ यो त उहाँहरूको उसमा परेको असरको बारेमा त कुरा नगरौँ होइन mm -hmm. के हो भने यो बन्दको कारणबाट विद्यार्थी विद्यालय नखुल्नु mm -hmm. आज विद्यार्थीहरूको तपाईँको चाहिँ ट्रान्सपोर्टेसन नपाउनु अथवा ट्रान्सपोर्टेसन बन्द भएको कारणले विद्यालय जान नपाउनु यो विषय चाहिँ अत्यन्तै उनीहरूको मनमा नेगेटिभ मस्तिष्क र भारतप्रति विरोध जागिरहेको छ यो भावना आउनु एउटा छिमेकी मुलुकप्रति हाम्रा बालबालिकाहरूको कलिलो मस्तिष्कमा विरोधी भावना विकास भएको छ यो राज इन्डियाले पनि बुझ्नुपर्ने कुरा हो होइन भलै यो राजनीतिक कुरा होला होइन तर हामीले हेर्दाखेरि एउटा त्यति ठुलो प्रधानमन्त्री यहाँ आएर बोल्नुभयो उहाँले भन्नुभएको थियो कि हाम्रो असल छिमेकी हो यो देशको विकासको परिकल्पना गरौँ ऋषि मन हुनुपर्छ भन्नुभएको थियो र हामीले चाहिँ खासै त्यस्तो मन देखेनौँ अहिले यो निर्णय अब हुन त राजनीतिक निर्णय मुद्दाबाट उहाँहरूले छलफुल गर्नुहोला तरै केन्द्रित दलहरूले रोकेको हुनाले वीरगन्जमा यो तपाईँको रोकिएको हो भन्ने उहाँको प्रस्तुति रह्यो यो पटक पनि त्यस्तो प्रस्तुति हामीसँग गर्नुभयो तर हामीलाई चाहिँ के भने यो सानो मुलुकलाई हेपा गरेको हेपेको हो कि जस्तो महसुस जनताको तर्फबाट म त्यसरी बुझेँ विशेष गरी तराईको क्षेत्रमा अहिले पनि झन्डै झन्डै हामीले तिन महिनाभन्दा बढी समय बितिसक्यो यहाँहरूले प्रतिबद्धता जनाएको विद्यालय क्षेत्र शान्ति क्षेत्र हुनुपर्छ भनेर धेरै आवाज उठाइए पनि यो क्षेत्र नै जहिले पनि प्रहार पहिलो प्रहार यसैमा निशाना यसैमा लाग्यो यसले गर्दाखेरि झन् संविधान जारी भइसकेपछि त अब विद्यार्थीहरूले आफ्नो क्वालिटी एजुकेसन आफ्नो शिक्षाको हक पाउने सुनिश्चितता हुन्छ होला भन्ने अनुमान गरेका थिए त्यो हुन सकेन यो हुन सकेन हिजो हिजो पनि विद्यार्थीलाई प्रयोग गरियो र आज पनि राजनीतिक पार्टीले विद्यार्थीलाई राजनीतिक पार्टीहरूको मुद्दासँग विद्यार्थीसँग वास्तविकता राख्छ यसले कुनै सरोकार राख्दैन मैले भनेँ विद्यार्थीको एक घन्टा पढ्न पाउने आज पढ्न पाउने कुरा भोलि पढेर पनि हुँदैन त्यस कारण एकै दिन कोच्नु जबरजस्त रूपमा खुवाउनु पनि नमिल्ने हुन्छ यहाँले भन्नुभयो बाल मस्तिष्क भन्या के हो भने सहज रूपले ऊ पढ्न चाहन्छ हरेक दिन जान चाहन्छ र उसलाई हरेक दिनको दैनिक कोर्सलाई उसले निरन्तर रूपमा चाहिँ सहजीकरण तरिकाले पढ्न चाहन्छ तर अहिलेको परिस्थितिमा कस्तो निर्माण भएको छ भने प्याकेजमा एकैचोटि एक खुवाउनु पर्ने स्थिति निर्माण भएको छ त्यस यो राम्रो होइन बालबच्चाको लागि यहाँले विभिन्न मिडियामा बोल्नु भएको छ कराइरहनु भएको छ आफ्नो आवाज सुनाउने कोसिस त गर्नुभएको छ तर यो आवाज अलिक मधुरो भयो होइन त्यो आवाज आवाजमूलक हुन सकेन कि हामीले सरकारसँग के भनेर छौँ भने वर्तमान परिस्थितिमा हामी जस्तो संस्था प्याप्सनले जुन माग गरिरहेको छ कम्तीमा विद्यालय बन्द हुन नहुनका लागि <laughs> जुन पेट्रोलियम पदार्थ आउँछ त्यसलाई सहज वितरण होस् र वैज्ञानिक वितरण होस् कम्तीमा पाँच दस लिटर जति पाउन सक्छ विद्यालयले कम्तीमा सयवटा गाडी छन् भने कम्तीमा पचासवटा गाडीमा विद्यार्थी उभिएर पनि जाने परिस्थितिको निर्माण गरोस् okay. पठन पाठन बन्द नहोस् भन्ने माग गरिरहेका छौँ uh -huh. सरकारले यो कुरा चाहिँ चाँडै नै पूर्ति गर्ने छ भन्ने कुरामा मन्त्रीजीले विश्वास दिनुभएको छ र भोलि पनि हामी आपूर्ति मन्त्रीसँग दुई बजे मिटिङ बस्दैछौँ uh -huh. र त्यहाँबाट हामीलाई लाग्छ विद्यालयलाई प्राथमिकताको सूचीमा राखेर पठन पाठनका आवाजहरू अगाडि बढ्ने छन् र विद्यार्थीको पढाइ बन्द हुने छैन भन्ने कुरामा विश्वास छ अर्को लक्ष्य सर यो अहिले पछिल्लो परिस्थितिका कारण भूकम्प र त्यसपछि लगातार तिन महिना यता बन्द भएको अवस्था छ यसले गर्दाखेरि उच्च शिक्षामा विदेशी नै स्कुल शिक्षामा पनि बाहिरिने क्रम छ यसले गर्दा तपाईँहरू जसले शिक्षण संस्था चलाउनु पनि भएको छ शिक्षण संस्था सञ्चालकहरूको मनस्थिति कस्तो अवस्थामा छ अहिले वास्तवमा यहाँले सही कुरा उठाउनु भएको छ अत्यन्तै अप्ठ्यारोमा छौँ तराईमा विद्यालय सञ्चालन गर्न खोज्दा अत्यन्तै अप्ठ्यारो र प्याप्सनका साथीहरू पनि उहाँहरूको या त सहयोग गर्नुपर्ने आर्थिक सहयोग गर्नुपर्ने अप्ठ्यारोमा उहाँहरू हुनुहुन्छ निकै mm -hmm. अप्ठ्यारोमा र या त आन्दोलनमा जानुपर्ने परिस्थिति पनि निर्माण भएको थियो त्यसकारण हाम्रा साथीहरूले विद्यालय चलाउने बालबालिकालाई पढाउनु उहाँको मुख्य कर्तव्य हो mm -hmm. र गुणस्तर शिक्षा आजको हाम्रो प्याप्सनको मुख्य एजेन्डा पनि हो गुणस्तरले नै हामी बाँचेका छौँ विश्व अभिभावकको विश्वासलाई जितेका छौँ र यो हाम्रो नेपाली हिजोका ज... दिनहरूमा दार्जिलिङ खरसाङ र उता नैनीताल तपाईँको चाहिँ देहरादुन जाने क्रम चाहिँ हामीले रोकेका थियौँ जुन चाहिँ नेपालमै आर्थिक वृद्धि दर भएको थियो वृद्धि भएको थियो नेपालमै पर्ने त्यो अवस्था निर्माण गरेका थियौँ यहाँले भने जस्तै अप्ठ्याराहरू निर्माण भएको छन् यो कसैको इन्ट्रेस्ट पनि हुनसक्छ कि छिमेकी मुलुकमा जान बाध्य गराउने एउटा इन्ट्रेस्ट एउटा एउटा कुनै समूह विदेश जाऊ भन्ने समूहले चाहिँ नि उक्सा कि अथवा यो सिचुएसन सिचुएसनले यो कुराहरू धेरै कुराहरू यसभित्र छ होइन तर हामीले के कुरा चाहिँ राजनीतिक हाम्रो पार्टीहरूसँग के अनुरोध छ प्रधानमन्त्री लगायत सबैसँग शिक्षा मन्त्रीसँग भने बाल बालिकाले पढ्न पाउने अधिकारको सुनिश्चितता चाहिँ दिनुपर्छ र हामी अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि जान अपिल गर्न जाँदैछौँ हामी युनिसेफ युनेसेफ हामी युनेसेफसँग पनि जाने टाइम लिइरहेको अवस्था छ okay. किनभने हाम्रो राज राजनेताहरूले चाहिँ अन्तर्राष्ट्रियकरणको जति गर्नु पर्थ्यो त्यति पुगेन हुन त परराष्ट्र मन्त्रीज्यूले स्विजरल्यान्डमा गएर केही विचार राख्नुभयो तर जुन रूपमा जुन आवाजहरू बुलन्द हुनुपर्थ्यो यहाँले भने जस्तै प्याप्सनले गर्न सकेन कि भने जस्तै राज्यले पनि अन्तर्राष्ट्रियकरण गर्नु जति सक्नु पर्थ्यो त्यति सकेन जस्तो लागेको छ यसका लागि हामी आफ्नो तहबाट हा पनि हामी राजनेता होइनौँ हामी एकाडेमिक एक्सिलेन्सीका लागिरहने एउटा ल एउटा सिपाही हौँ हाम्रो पनि दायित्व हो कि हामी पनि यहाँ यहाँ रहेका कुटनैतिक आयोगदेखि लिएर हिजो हामी इन्डियन सरकारसँग गयौँ अब हामी युनिसेफ र युएनडिपीसँग पनि गएर हाम्रा आवाजहरू बाल अधिकार बालबालिकाले पढ्न पाउने सुनिश्चितताका विषयमा युनिसेफ पनि बोल्नुपर्छ अन्तर्राष्ट्रिय युएन पनि बोल्नुपर्छ जुन okay. मात्रामा अन्तर्राष्ट्रिय संस्थाहरूको हाम्रो आवाज नेपाललाई परेको अप्ठ्यारोमा बोल्नु पर्थ्यो त्यो आवाज हामीले गम्भीर साह्रै मन्द पाएका छौँ यतिले पुग्दैन यो विषयमा हामी अगाडि बढ्दैछौँ अब तपाईँहरूको भोलिको नेक्स्ट मुभ के हुन्छ प्यापसनले कसरी अगाडि बढ्छ अब यस्तो पनि दिन आउन सक्छ कि अब बालबालिकाहरू आफै पनि सडकमा उत्रेर हाम्रा पढ्ने अधिकारहरू सुनिश्चित गर भनेर पनि बालबालिकाले बोल्नुपर्छ कि जस्तो अवस्था छ हामी शिक्षा क्षेत्रमा लागेका शिक्षाकर्मीहरू सिङ्गो राष्ट्रमा पढ्ने बालबालिकाहरू पनि उभि आफ्नो त्यसमा चाहिँ उभिनुपर्ने स्थिति निर्माण भएको छ त्यो कार्यक्रम पनि आउन सक्छ प्याप्सनलाई अथवा तपाईँहरू व्यक्तिगत आस्थाको हिसाबले सम्बन्धको हिसाबले शिक्षा क्षेत्रमा लागेका मान्छे धेरै सभासद् छन् मन्त्री मन्त्रालय चलाइरहेका छन् तपाईँहरूको पहुँच तलदेखि माथिसम्म छ यति ठुलो सञ्जाल छ प्याप्सनमा यहाँले अध्यक्षको जिम्मेवारी सम्हालिराख्दाखेरि यो शिक्षा क्षेत्रको स्वायत्त ढङ्गले चल्ने शान्ति क्षेत्रको रूपमा स्थापित हुने पठन पाठन अवरोध नहुने यो गतिविधिमा अलिकति तपाईँको भूमिका चाहिँ अलिक फितलो भएको हो यसमा यहाँले यसो हेर्दाखेरि त्यस्तो देखिन्छ तर हाम्रा अग्रजहरूसँग अनुरोध गरेका छौँ उहाँहरू विभिन्न ठाउँमा पुग्नु पनि भएको छ आवाज उहाँलाई पनि हामीले पछाडिबाट दिएकै हो तर जुन आवाज बाहिर आउनु पर्थ्यो त्यो आउनु नसकेको कुरा वास्तविकता हो होइन र हामी पनि अझ यो कुनै पनि राम्रो काम गर्दा ढिला भएको छैन अब उपरान्त पनि विद्यालय र बालबालिका शान्ति क्षेत्र भनेर अन्ठाउन्न सालमा जुन कुरा सबै पार्टीहरूले यो कुरालाई स्वीकारेको कुरा हो र सोझे भन्ने एउटा संस्था पनि छ त्यो पनि यो चाहिँ विभाग अन्तर्गत रहेको छ त्यो पनि एक्टिभिस जति हुनु हुनुपर्थ्यो त्यो हुन सकेन होइन र हामीले हाम्रो आवाजहरू पनि तपाईँको बिचमै कतै हराएको जस्तो हामी मिडियामा गयौँ हामी तराई केन्द्रीय दलहरूका नेताहरूसँग हामी भेट्ने कोसिस गऱ्यौँ वा भेट्यौँ र जिल्ला जिल्लामा पनि पहल नभएको होइन अभिभावक हाम्रा जिल्लाका सङ्गठनहरूले पनि त्यो मोटिभेटन मोटिभेसन गरेर विद्यालयलाई पढ्न प बिहान एघार बजीसम्म पढ्न पाउनुपर्छ कुनै ठाउँ कुनै जिल्लामा चाहिँ बिहानदेखि एघार बजीसम्म पढ्छन् र एघार बजेपछि जुन आन्दोलन हुन्छ वा जे हुन्छ त्यसमा कुनै सरकार राख्दैनन् तर पठन पाठन चाहिँ एघार बजीसम्म भइरहेको अवस्था पनि छ कति ठाउँमा चाहिँ विद्यालय सञ्चालन भएका पनि छन् दुई चार दिनभन्दा बढी बन्द पनि भएन तर अब कति जिल्लामा चाहिँ बाह्र पर्सा तपाईँ रौतहट उता सप्तरी सिराहा महोत्तरीतिर चाहिँ धनुषातिर हेर्नुहुन्छ भने धेरै लामो समय नै पठन पाठन छ अब जाँदा जाँदै सर यहाँको हामीले सम्पूर्ण टेलिभिजन हेर्ने दर्शकहरूलाई अहिलेको सिचुएसनबाट हामीले तपाईँहरूलाई मात्रै अथवा अन्य कुनै पक्षलाई गाली गरेर मात्रै समाधान निस्किने अवस्था छैन किनभने यो समग्र देशले नै कोसिस गरिरहेको छ प्याप्सनको सम्पूर्ण सञ्जालमा रहेका त्यो नेटवर्कमा रहेका विद्यालय सञ्चालक विद्यार्थी अभिभावकमा प्यापसनको अध्यक्षको मेसेज के हुन्छ यो बेलामा के कहाँ बस्ने जनताको राजनेता होइन सबैले एउटा विद्यार्थी बालबालिकाप्रति उत्तरदायी भूमिका निर्वाह गर्नुपर्छ र हामी सबैले सरकार सरकारको मात्रै मुख नहेरेर हामी आफ्नो नागरिकको ठाउँबाट नागरिक, नागरिक समाजको ठाउँबाट हामीले एक एक इट्टाको रूपमा हामीले भएर जसरी भवनको लागि एक एक इट्टाको महत्त्व हुन्छ एक एक नागरिकको पनि यतिखेर महत्त्व छ राष्ट्रिय एकताको आवश्यकता छ राष्ट्रिय स्वाधीनता अहिले खतरामा छ राष्ट्रिय एकताको एकत्रित भएर हामीहरू चाहिँ वास्तवमा शिक्षाकर्मीहरू हौँ शिक्षाको विकासमा लागिरहेछौँ र भोलिका दिनमा अझ सशक्त रूपले लाग्न जरुरी छ र विद्यार्थीको पढ्ने पढाउने वातावरणका लागि कुन शुक, रा कुनसुके जुनसुकै राजनीतिक पार्टी होस् तर केन्द्रित मात्रै नभएर सबैको सुझबुझ हुन जरुरी छ सरकारमा रहेका राजनेताहरूको पनि यसमा चाहिँ गम्भीर हुनलाई म अनुरोध गर्न चाहन्छु जति गम्भीर हुनुपर्थ्यो त्यति गम्भीर भएका छैनौँ कि जस्तो कहिलेकाहीँ भान हुन्छ हामी अपेक्षा गरौँ आज नै वार्ता पनि छ यो मिलोस् यो वार्ता मिलोस् यसको शुभकामना पनि छ हस् यहाँको अमूल्य समय र विचारको लागि थ्याङ्क यू सो मच हजुर धन्यवाद एन्फोक